सम्पूर्ण दर्शकहरुमा नमस्कार र यति बेला हामी एक दुखद घडीमा यहाँ उपस्थित भएका छौ र विशेष गरी बिरामी दिलकुमार तामाङ चाहिँ विगत केही समय अगाडिदेखि बिरामीबाट पीडित बनिसके पछाडी उहाँको सहयोगार्थ विभिन्न देशबाट सहयोग जुटी आएकोले त्यही सहयोग चाहिँ आज हस्तान्तरण गर्न लागिरहेका छौँ र यो आज सहयोग चाहिँ वरिष्ठ गायिका पार्वती राईले चाहिँ बिरामीका आफन्तलाई सहयोग गर्दै हुनुहुन्छ हजुरलाई स्वागत छ हजुर धन्यवाद हजुरलाई पनि स्वागत छ हजुरको नाम श्याम कुमार तामाङ ए श्याम कुमार तामाङ हजुरको घर चाहिँ कहाँ मेरो छिता पोखरी दिउँ हो ए हजुर दिप्टुङ चिचुपा गाउँपालिका वार्ड नम्बर छ खोटाङ खोटाङ वडा कार्यालय छिता पोखरी हजुर दिउँ साबिको दुई अहिलेको चाहिँ छ नम्बर जस्तै यो कहाँबाट सहयोग आयो अलिकति भन्नुहोस् न हजुर धन्यवाद पहिलो सर्वप्रथम त अब हाम्रो यो च्यानल हेरिदिनुहुने र यहाँ हामीलाई हेर्नुहुने सम्पूर्ण दर्शक वृन्दमा मेरो हार्दिक सेवा नमस्कार पनि भन्न चाहन्छु र यो चाहिँ खासमा हाम्रो दिलकुमार तामाङ चाहिँ खोटाङ छिता पोखरी बस्नुहुने रहेछ होइन वर्ष 21 र उहाँ चाहिँ अब कोभिडले एकदमै कोभिडबाट पनि सङ्क्रमित भएर पनि मुक्त भइसके पछाडि पनि उहाँलाई चाहिँ अलिक धेरै नै समस्या परेछ अब त्यो पछाडि के पो भएको मेनेन्जाइटिस हजुर त्यस पछाडि को पहिले कोभिड भयो र त्यस पछाडि चाहिँ फेरि कोभिडबाट चाहिँ रिकभर भएपछि फेरि मेनेन्जाइटिस र अब फोक्सोको समस्या भएर भाइ अहिले पनि हस्पिटलमा अब भेन्टिलेटरमै हुनुहुँदो रहेछ होइन र यसको लागि चाहिँ उहाँ बिरामी भाइको लागि चाहिँ युएमा ध्रुव घिसिङ भन्ने भाइ हुनुहुन्छ होइन उहाँ पनि खोटाङकै हुनुहुँदो रहेछ पहिले अहिले झापातिर हुनुहुन्छ होला सायद र यतिखेर चाहिँ उहाँ चाहिँ कार्यरत हुनुहुन्छ युएतिर होइन र लोक दिलकुमार भाइको सहयोगार्थ चाहिँ उहाँले एउटा अभियान चलाउनु भएको रहेछ उहाँलाई सहयोगको लागि होइन जो जसले जति जति सकिन्छ होइन उहाँलाई चाहिँ सहयोग गरौँ भनेर एउटा अभियान चलाउनु भएको रहेछ र यस अभियान मार्फत चाहिँ यहाँ नेपालबाट अनि युएबाट साइप्रसबाट साउदीबाट गरेर टोटल रकम चाहिँ 1,03,191 चाहिँ सङ्कलन भएको रहेछ होइन जस्तै म यता सोध्न चाहेँ तपाईँको बिरामी चाहिँ आफ्नै भाइ मेरो आफ्नै भाइ काइला काइला खास के भएको तपाईँबाट प्रष्ट भनिदिनुहोस् न खास सुरुमा चाहिँ बिहोस भएको हजुर त्यस पछाडि अब हाम्रै गाउँको यहाँको कोभिड हस्पिटलमा लगेर चेक गराउँदाखेरि पोजिटिभ निस्क्यो त्यहाँबाट लगभग 2 दिन जति राख्यो 48 घन्टा जति त्यसमा केही भएन झन् साह्रो भएको कारणले गर्दा अनि हामीले काठमाडौँ लिएर आयो कति दिन भयो आज यो हस्पिटलमा राख्नु भएको हस्पिटलमा राखेको चाहिँ हामी 1 गते बेलुका लिएको अनि लगभग आज 30 दिन भयो ए आज 20 दिन भयो 30 दिन 1 महिना है कस्तो छ त अहिले बिरामीको अवस्था चाहिँ बिमारीको अवस्था पहिलाभन्दा चाहिँ लगभग 50% चाहिँ सुधार आएको देखिन्छ बाहिर भित्री चाहिँ अब भाइलाई असरै छ भन्नुभएको छ डक्टरहरूले तर लगभग बाहिरबाट चाहिँ धेरै सुधारै आएको देखिएको छ जस्तै कोरोनाको पहिला कोरोना पोजिटिभ भन्ने त थाहा पाइयो होइन त्यस पछाडि त्यसको अलावा अरू के हो अरू पहिला अब कोभिड निमोनिया भनेको यहाँनिर अब हस्पिटलमा त्यो कोभिड निमोनिया अब ठिक भइसकेको छ फोक्सोमा हल्का पानी जमेको छ ढाडमा छातीमा हावा गुम्सेको छ यो अपरेसन गरेर निकाल्नुपर्छ भन्ने कुरा भयो अनि त्यस पछाडि अब त्यो निकाल्यौँ इमर्जेन्सीमा लगेर निकालिसकेपछि त्यस पछाडि अब बिमारी साह्रो भयो साह्रो भएपछि आइसियुमा राखेर उपचार गर्नुपर्छ यहाँ हाम्रोमा आइसियुको बेड खाली छैन अन्त्य बुझ्नुहोस् भनेर अनि हामी मेरो साथमा भाइहरू थियो अनि भाइहरूले पनि अब अनि हस्पिटललाई पनि भनेको डक्टरलाई भने हामीलाई अब हजुरले नै यताउता अब काठमाडौँमा हाम्रो बिमारीको सुरुमै लिएको हो हामीले चिनेको पनि छैनौँ हस्पिटल हामी काठमाडौँको हस्पिटल खासै चिनेको छैन नाम चाहिँ सुनेको थियौँ तर हामी यसरी अब आइसियुको बेड उपलब्ध गर्न सक्दैन हजुरहरूले गर्नु भन्दा होइन हजुरहरूले गर्नु अब खाली भए हामी दिन्थ्यौँ अब तपाईँहरू नै खोजेर आइसियुको बेडमा चाहिँ बिमारलाई छिटोभन्दा छिटो चाँडोभन्दा चाँडो लानुहोस् भन्नु अनि हाम्रो भाइहरू चाहिँ हस्पिटल खोज्दै गएछ नजिकमा अब ग्रिन सिटी हस्पिटल पाएछ ग्रिन सिटीमा गएपछि सोधिसकेपछि बेड खाली छ बिमार लिएर आउनुहोस् चाँडो भन्नु त्यहाँबाट हामीले टिचिङबाट ग्रिन सिटीमा लग्यौँ त्यहाँ 4 दिन राख्यौँ
सात दिन राखेपछि त्यहाँ अब हामीलाई थाहा थिएन प्राइभेट हस्टेल रहेछ भोलिपल्ट पर्सिपल्ट थाहा पाइयो त्यहाँ खर्चको पनि दिनको लगभग लाखबाट बेसी नै भयो हाम्रो ए भित्री चार्ज अब द अब औषधिहरूमा बेसी लाग्ने अब बिमार अनुसारकै यस्तो लागेको हो भन्ने जानकारी नै पाइयो त्यहाँ खर्चको धाम नसक्ने कारणले गर्दा छ सात लाख त्यहीँ सिद्धियो ए ग्रिन सिटीमा छ सात लाख सक्यो सिद्धियो सिद्धिसकेपछि त्यहाँको डक्टर डाइरेक्टरलाई पनि हामी त सर यस्तो यस्तो स्थिति मान्छे हामी खोटाङको टाढो खोटाङबाट लिएको बिमारी हो हामी त खर्च अलिक धाम नसक्नु पऱ्यो हामीलाई सरकारीतिरै नै अब हजुरहरूले नै कता मिलाएर हुन्छ कि ट्रान्सफर गरिदिनु सक्नुहुन्छ हामी त अब चिन्जानी छैन भन्दाखेरि त्यसो भने म भरै सम्बन्धमा म टिचिङमा कुरा गर्छु भन्नुभयो त्यहाँ टिचिङबाट भरे भन्दा भोलि भन्दा गर्नु भएन अनि हाम्रो एकजना राजमान अङ्कल हुनुहुन्छ यो पनि निजमा चाहिँ कर्मचारी हुनुहुन्छ अनि उहाँले एभिनिजको कर्मचारीसँग सरसल्लाह गरेर अनि उहाँले टिचिङमा फोन गरिदिनु भएछ टिचिङमा फोन गरिदिएपछि यस्तो यस्तो हाम्रो बिमारी टिचिङबाटै उहाँ रिफर गरेको रहेछ अनि त्यहाँ खाली बेड भयो भने त हाम्रो बिमारीलाई बेड दिनु पऱ्यो आइसियु भेन्टिलेटर सहितको बेड भनेपछि त्यहाँबाट पछाडि त्यो छिटोमा छिटो यहीँ टिचिङबाटै एम्बुलेन्स पठाउनु भयो दुईजना डक्टर पनि जानुभयो र हाम्रो बिमारी लिएर यहीँ नै राखेको छौँ सर अहिले हामीले ए हुन्छ अहिले सुधार चाहिँ हुँदैछ कस्तो बिरामी चाहिँ हिँड्नु सक्ने बस्ने खाने कस्तो अवस्था कस्तो छ हिजो अस्तिको दिनबाट चाहिँ भेन्टिलेटरबाट निकालिएको थियो निकालिसकेपछि आफै खाना चाहिँ नखाने डक्टरले नै खुवाइदिने अनि आफै मुखबाटै खाने भएको थियो त्यहाँबाट अहिले हात पहिला चल्दैन त पुरै बिहोस् आँखा पनि हेर्दैन थियो पहिला पछि आँखा हेर्ने पनि भयो यसो मुन्टोहरू टाउकोहरू घुमाउनु पनि थालो अनि हामी जाँदाखेरि यसो बोलाउँदाखेरि मान्छे चिन्ने पनि भएको छ अहिले र हात चलाउँछ राम्रो खुट्टा चाहिँ अलिक राम्रोसँगले चलाएको छैन ए हस् पक्कै पनि बिरामीको स्वास्थ्य लाभको हामी कामना गर्दछौँ चाँडै स्वास्थ्य लाभ होस् चाँडै ठिक होस् हामी हाम्रो च्यानलबाट पनि हामी कामना गर्दछौँ जस्तै सहयोग चाहिँ कहाँबाट कक्कलले पठाउनु भएको छ नाम सर र एकपटक वाचन गरिदिनु हजुर सहयोग चाहिँ उता युएबाट नेपालबाट पनि छ एक दुईजना हुनुहुँदो रहेछ होइन हजुर कति छ टोटल तपाईँले हस्तान्तर गर्नु त्यसपछि म नाम वाचन गर्नेछु अनि युएबाट साइप्रसबाट साउदीबाट भनेर उहाँले चाहिँ नेम लिस्ट चाहिँ पठाउनु भएको छ यो चाहिँ हजुरले चाहिँ वाचन गरिदिनु होला होइन र क्यास चाहिँ अब 1,03,191 उहाँहरूले चाहिँ कलेक्सन मेरो अकाउन्टमा कलेक्सन गरिदिनु भएको रहेछ जो एकदमै भाइको चाहिँ एकदम छिटो उहाँलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छौँ र के कसो हुन्छ हामीले फेरि खबर पाउँदै गरौँ भाइ यहाँ चाहिँ 1,03,191 1,03,191 चाहिँ ध्रुव घिसिङको यो उहाँले चाहिँ चाल्नु भएको अभियानबाट चाहिँ सङ्कलित है यो चाहिँ म भाइलाई दिएँ हजुर भाइ ल भाइको राम्रो हेरविचार पुर्याउनु है हजुर हस् जस्तै यो सहयोग पठाउनु भने चाहिँ नामहरू यस प्रकार रहेको रहेछ बुद्धि लामा दुबईबाट 200 dirhams गणेश थापा युएबाट 100 dirhams रामु खड्का युएबाट 100 dirhams धनमुक्तान युएबाट 200 dirhams हर्क बोगटी युएबाट 51 dirhams सुमन राई र सरु देवन राई मोरङ दुई बेलबारीबाट 3,000 नेपाली दुलमान तामाङ दुबईबाटै 100 dirhams तेज राई युएबाटै 100 dirhams बुद्धिमान बिक युएबाट 50 dirhams दिल तामाङ योन्जन युएबाट 51 dirhams विप्लवी तेन्जु योन्जन मलेसियाबाट 100 RM अर्जुन छेत्री दुबईबाट 50 dirhams अशोक केसी युएबाट 100 dirhams निमा शेर्पा दुबईबाटै 50 dirhams जगत बहादुर तामाङ सुन्दर हराइचा मोरङबाट 6,500 नेपाली पहल बहादुर घिसिङ दुबईबाट 35 dirhams गोविन्दराज चन्द ठकुरी दुबईबाटै 30 dirhams कान्छा पूर्वेली सन्तोष राई युएबाटै 150 dirhams देवन राई दुबईबाटै 100 dirhams विक्रम बान्ताव राई दुबईबाट 100 dirhams भूपेन चन्द्र राई दुबईबाट 50 dirhams राजु थापा मगर युएबाटै 50 dirhams सरस्वती गौँली दुबईबाटै 50 dirhams दिपेन्द्र यादव दुबईबाटै 30 dirhams हरिश राई दुबईबाट 30 dirhams रश्मि छेत्री दुबईबाट 20 dirhams असरमान राई कतारबाट 3,000 नेपाली इन्द्र राई कतारबाट 1,500 नेपाली बिरु चामलिङ साइप्रसबाट 25 euro साइप्रसबाटै हुनुहुन्छ आकाङ्क्षा लामा होला सायद होइन आकाङ्क्षा अथवा आकृष्ण यहाँ अलिक
यो एकदमै मेटिएको अवस्था छ यो अक्षय चाहिँ आकांक्षा लामा या कृषा लामा भन्ने छ साइबरबाट उहाँले 5 युरो डलर गर्नुभएको छ कान्छी पङ्बो ले चाहिँ साइबरबाट 10 युरो डलर नरेन्द्र राई साउदी अरबबाट 25 युरो डलर प्रवीण पुनमगर साइप्रसबाट 25 युरो डलर र मेनुका राई साइप्रसबाट 50 युरो सरिना थिङ साइप्रसबाट 50 युरो सुजना राई साइप्रसबाट 20 युरो डलर गरेर टोटल 103,191 रुपैयाँ नेपाली पठाउनु भएको छ उहाँहरूलाई सम्पूर्णले धेरै धेरै धन्यवाद भन्न चाहन्छु र अब अन्तिममा सहयोग गर्ने दाताले के भन्न चाहनुहुन्छ हजुरहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूले यदि पहिला अब हामीले गाउँबाट लिएको पैसाहरू अब सहयोग गर्नुभएको उहाँ आफन्त इष्टमित्र दाजुभाइ छरछिमेकले सहयोग गरेको पैसा सकियो हाम्रो स्थिति नै थिएन पहिला लगभग 15 दिन जति राख्ने त्यस पछाडि सहयोग गर्ने उहाँहरूले नै अहिलेसम्म मेरो बिमारी भाइको उहाँहरूले जोगाएर राखिदिनु भएको छ उपचार पनि सहयोगबाटै भइरहेको छ अहिले उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुर तर के भन्नुहुन्छ हजुर चाहिँ अब हजुर मार्फत हजुरलाई एउटा विश्वास गरेर पठाउनु भयो होइन सम्पूर्ण सहयोगहरूलाई र बिरामीलाई के भन्नुहुन्छ हजुर अहिलेको यो यस्तो पेन्डामिक अवस्थामा होइन हामीले एक अर्कामा सहयोग गर्नुपर्ने नै हुन्छ होइन र यस्तो अवस्थामा चाहिँ अब उहाँहरू सम्पूर्ण सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो तर्फबाट पनि होइन र हाम्रो अब भाइ एकदमै यङ हुनुहुन्छ होइन उहाँलाई केही नहोस् उहाँको सुधार होस् र अझै पनि उहाँलाई के गर्न सकिन्छ हाम्रो तर्फबाट पनि होइन अब पनि अबको दिनहरूमा पनि र सक्दो त भाइको छिटै एकदम छिटो नै सुधार होस् हाम्रो कामना चाहिँ त्यो छ र अब सबै सहयोगीहरूलाई एकदमै धन्यवाद र मलाई चाहिँ अब एउटा विश्वासले चाहिँ यो सहयोग गर्ने मौका दिनुभयो धेरै धेरै धन्यवाद भन्न चाहन्छु दुर्भगी सिंह भाइलाई सर्वप्रथम र सबैजनालाई चाहिँ सहयोगी मनहरूलाई सहयोगी हातहरूलाई चाहिँ एकदमै धन्यवाद भन्न चाहन्छु हस् थ्याङ्क यू